नमस्ते नमस्कार अहिले तपाईहरु सुन्नुहुन्छ रेडियो रूपान्तरण 114.3बाट प्रसारित कार्यक्रम इन्द्रेणी र तपाईहरुको बीचमा कार्यक्रम इन्द्रेणी लिएर उपस्थित भइसकेको छु म पवन र हाम्रो टेलिफोनबाट आवाज दिइरहेछ हाम्रो टेलिफोन प्रिय साथी हुनुहुन्छ सुस्मिता जी र तपाईहरु पनि रेडियो रूपान्तरणबाट अनलाइन सुन्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर खुला भइसकेको छ 98 198 94 987 र तपाईहरु यो कार्यक्रम सुन्न सक्नुहुन्छ आइतबारदेखि शुक्रबारसम्म 1 बजेदेखि 2 बजेसम्म र कार्यक्रमको सुरुवातमा राख्दै गइरहेछु सुस्मिताजीको पसन्दमा यो मिठो गीत सुन्दै गर्नुहोला। छोडिदेऊ ओहो तिम्रो लागि म छु त्यो दुनिया छोडिदेऊ हो तिम्रो लागि म छु त्यो दुनिया छोडिदेऊ तिम्रो लागि म छु त्यो दुनिया छोडिदेऊ यो दिलमा छलाल पुर्जा घरबार जोडिदेऊ यो दिलमा छलाल पुर्जा घरबार जोडिदेऊ जग्गा धनीमा तिम्रै नाउँ ओ भरि दिउँला ओ भरि दिउँला यो दिल राजीनामा पास गरिदिउँला झुक्याउने कुरै छैन छल कपट हुँदै होइन ढुक्कले यो दिलमा बसाइ सारा सानो एउटा बनाएर घर छोडिदेऊ तिम्रो लागि म छु त्यो दुनिया छोडिदेऊ यो दिलमा छलाल पुर्जा घरबार जोडिदेऊ यो दिलमा छलाल पुर्जा घरबार जोडिदेऊ छोडिदेऊ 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 जोडिदेऊ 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 घाम पानी ओत लाग्ने घरको छानो एउटै मिठो मसिनो सँगै खाउला मानु एउटै हो मानु एउटै तिमी बाहेक चाह छैन अरू केही थाहा छैन आफै सम्झे मनले माया गर सर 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 नजिक सर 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 नजिक सर तिम्रो लागि म छु त्यो दुनिया छोडिदेऊ तिम्रो लागि म छु त्यो दुनिया छोडिदेऊ यो दिलमा छलाल पुर्जा घरबार जोडिदेऊ यो दिलमा छलाल पुर्जा घरबार जोडिदेऊ छोडिदेऊ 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 जोडिदेऊ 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 छोडिदेऊ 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 छोडिदेऊ
मिठोको तपाईँ पुनः उपस्थित भइसकेको छु तपाईँहरूको बिचमा कार्यक्रम इन्द्रेणी लिएर तपाईँहरू पनि आउन चाहनुहुन्छ नेपाली गीत सङ्गीत सुन्न र साथीहरूलाई पनि रेडियो रूपान्तरको मार्फतबाट सुनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर खुला भइसकेको छ 98 198 94 987 र तपाईँहरू कार्यक्रम सुन्न सक्नुहुन्छ आइतबारदेखि शुक्रबारसम्म र फर्स्ट मित्रको मित्र आइसक्नु भएको छ उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। तिम्रो मुटुमा रहनेछु महसुस भनेर तिम्रो मुटुमा रहनेछु महसुस भनेर तिम्रो धड्कनमा बज्छु रिङटोन भनेर कहिले आफ्नो मुटुबाट अलग नगर्नु कहिले आफ्नो मुटुबाट अलग नगर्नु म तिम्रो साथ रहन्छु नेटवर्क भनेर। हेलो हजुर नमस्ते नमस्कार गुड आफ्टरनुन। हजुर नमस्ते नमस्कार गुड आफ्टरनुन। हजुरको बोल्नुहुन्छ कहाँबाट? हजुर म श्याम सङ्गम रौतहट जिल्ला हाल फिलहाल अहिले जलेश्वर मौत्री जिल्ला पोखरभिण्डाबाट। श्याम सङ्गमजी कस्तो छ हाल खबर? भन्नुपर्दा हजुरको माया प्रेमले काफी नै राम्रो छ। हजुरको भन्नु टेक्निसियनजीलाई या होल्डको भन्नु कस्तो छ? श्याम सङ्गमजी मेरो पनि ठिकै छ र डेक फ्रेन्ड उहाँको पनि ठिकै छ। र तपाईँ अहिले के गर्नुहुन्छ श्याम सङ्गमजी? यत्तिकै हजुरको प्रोग्राम सुन्दै घाम ताप्दै हजुरसँग कुराकानी गर्दै। हजुर यस्तै सुनेर साथ दिनुहोला। र तपाईँ कार्यक्रममा आउनुभएको छ भने कुन गीत सुन्न चाहनुहुन्छ श्याम सङ्गमजी? हजुर सर नै ओ बिजुलीको तार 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 फुर्सद छैन ए हजुर भेटौ शनिबार फुर्सद छैन ए हजुर आउँदो शनिबार। श्याम सङ्गमजी हाम्रो टेक फ्रेन्ड विवेकजी तपाईँको गीत बजाउनुहुन्छ र तपाईँ कार्यक्रममा आउनुभएको छ भने के सुनाउन चाहनुहुन्छ श्याम सङ्गमजी? चाहदैमा कुनै कुरा आफ्नो हुँदैन चाहदैमा कुनै कुरा आफ्नो हुँदै प्रत्येक मुस्कुराहट खुसीको हुँदैन प्रेमको भोग हुन्छ मनमा प्रेमको भोग हुन्छ मनमा तर कहिले समय र कहिले भाग्य हुँदैन कहिले समय र कहिले भाग्य हुँदैन। वाह धेरै राम्रो थियो धेरै मिठो जति तारिफ गरे पनि कमेन्ट लाग्छ श्याम सङ्गमजी। अनि थ्याङ्क यू तपाईँ सुनाइदिनु। श्याम सङ्गमजी हजुर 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 सुनाइदिन्छु। के थाहा छ तिमीलाई ठाउँ नदेखेको के थाहा छ तिमीलाई ठाउँ नदेखेको के थाहा छ तिमीलाई आवाज नसुनिएको सायद छैन होला थाहा यो सब कुरा सायद छैन होला थाहा यो सब कुरा के थाहा छ तिमीलाई म हराएको के थाहा छ तिमीलाई म हराएको। कसैलाई त भाग्यले पनि छल्दो रहेछ कसैलाई त भाग्यले पनि छल्दो रहेछ आगो होइन माया तर पानी पनि खोल्दो रहेछ सागर सागर सरी बगिरहेछ भन्छ माया सागर सरी बगिरहेछ भन्छ माया तर आँखामा आँसु भरि बगिरहेछ। वाह धेरै राम्रो थियो धेरै मिठो। र तपाईँ यो बज्नेको लागि तपाईँ कसलाई सुनाउन चाहनुहुन्छ श्याम सङ्गमजी? सबैभन्दा पहिला हजुरलाई थ्याङ्क यू। हजुरको टेक्निसियन लगायत होन्डलाई उहाँको तर्फबाट पनि धन्यवाद। साथै मुसा कोतेजीलाई ललनजीले एमडी एवाजीलाई रामलाल सुमनजी लवली सतेन्द्रजीलाई दिलचन्द दिवानाजीले भोजपुरिया मिडिया ग्रुपका मेम्बर जगन्नाथजीलाई रविकान्त दाजुले जुनियर दालमजीले भैजी यादवजीले सरेन्द्र यादवले जितेन्द्र यादवजीले र हाम्रो श्याम सङ्गम नामबाट चिन्ने नचिन्ने सबै साथीहरूले अहिले सुन्दैछ रेडियो रूपान्तर तमाम श्रोतालाई सुनाउन चाहन्छु र मेरो श्याम सङ्गम नामबाट चिन्ने नचिन्ने सबैले सुन्न चाहन्छु। के बाबाई उहाँ हुन्थ्यो श्याम सङ्गमजी धेरै राम्रोसँग कुराकानी गरिरहेको छु भएको छ तपाईँहरू पनि आउन चाहनुहुन्छ नेपाली गीत सङ्गीत सुन्न र साथीहरूलाई पनि रेडियो रूपान्तरको मार्फतबाट गीत गाउँछ सायद सुनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर खुला भइसकेको छ 98 198 94 987 र कोही मित्र आइसक्नु भएको छ उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। हजुर नमस्ते। कुनै मित्र त्यो उहाँको फन्ड स्क्रिनेट भइसकेको छ र तपाईँहरूको बिचमा राख्दै गइरहेछु श्याम सङ्गमजीको पसन्दमा रातो टिका निधारमा टल्लक टल्क्यो यो मिठो गीत सुन्दै गर्नुहोला। यो मिठोको त पछि पुनः उपस्थित भइसकेको छु तपाईँहरूको बिचमा कार्यक्रम इन्द्रेणी लिएर तपाईँहरू पनि आउन चाहनुहुन्छ नेपाली गीत सङ्गीत सुन्न र साथीहरूलाई पनि रेडियो रूपान्तरबाट सुनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर खुला भइसकेको छ 98 198 94 987 र तपाईँहरू यो कार्यक्रम अब सुन्न सक्नुहुन्छ रूपान्तरण पेजमा र रेडियो रूपान्तरण अनलाइन.com पनि तपाईँहरू सुन्न चाहनुहुन्छ र हाम्रो स्टुडियोको नम्बर खुला भइसकेको छ 98 198 94 987 र कोही मित्र सुन्नु भएको छ उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। हजुर नमस्ते। कुनै मित्र त्यो फोन डिस्कनेक्ट भइसकेको छ र तपाईँहरू पनि आउन चाहनुहुन्छ
नेपाली गीत सङ्गीत सुन्न र साथीहरूलाई पनि रेडियो रूपान्तरको मार्फतबाट सुनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर खुला भइसकेको छ 98 र कोही मित्र आइसक्नु भएको छ उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। नमस्ते नमस्कार गुड आफ्टरनुन। र तपाईँको साइडमा रेडियो बजेर रेडियोको भल्युम कम गरिदिनुहोस्। र तपाईँ को बोल्दैहुनुहुन्छ कहाँबाट? अशोकजी कस्तो छ हाल खबर? अशोकजी मेरो पनि ठिकै छ। अशोकजी तपाईँ के गर्नुहुन्छ अहिले? हजुर यस्तै सुनेर साथ दिनुहोला। र तपाईँ कार्यक्रममा आउनुभएको छ भने अशोकजी कुनै गीत सुन्न चाहनुहुन्छ तपाईँ? बेहुला बनाउँछु भन्ने पागल बनाएर गई हाम्रो टेफियन विवेकजी प्रयास गरिदिनुहुन्छ। तपाईँ गीत बजाउनेछ र तपाईँ कार्यक्रममा आउनु भएको छ भने अशोकजी के सुनाउन चाहनुहुन्छ तपाईँ? हजुर सुनाइदिनुहोस्। धेरै राम्रो धेरै मिठो अशोकजी धेरै राम्रो धेरै मिठो जति तारिफ गरे पनि कमै लाग्छ। र तपाईँ यो बज्ने बेला गीत कसलाई सुनाउन चाहनुहुन्छ अशोकजी? थ्याङ्क यू। ओके बाबाई उहाँ हुन्थ्यो अशोकजी। धेरै राम्रोसँग कुराकानी गरिरहेको भएको छ। तपाईँहरू पनि आउन चाहनुहुन्छ गीत सङ्गीत सुन्न र साथीहरूलाई पनि रेडियो रूपान्तरको मार्फतबाट सुनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर खुला भइसकेको छ 98 र तपाईँहरू यो कार्यक्रम सुन्न सक्नुहुन्छ रूपान्तरण फेसबुकमा र तपाईँहरू र रेडियो रूपान्तरण अनलाइन.com पनि सुन्न सक्नुहुन्छ। र फेरि कोही मित्र आइसक्नु भएको छ उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। कुनै मित्र उहाँ फोन डिस्कनेक्ट भइसकेको छ र तपाईँहरूको बिचमा राख्दै गइरहेछु। अशोकजीको पसन्दमा बेहुला बनाउँछु भन्दै बेहुला बनाएर गई सुन्दै गर्नुले मिठो गीत मनोभावनाको कदर गर्दै बहुला गीतको बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई जीवन भो फक्रेको फूल जस्तो यता मेरो जीवन भो सुकेको मूल जस्तो उता उसको जीवन भो फक्रेको फूल जस्तो यता मेरो जीवन भो सुकेको मूल जस्तो सुख दुःख बाँडेर ल्याउला भन्थे सुख दुःख बाँडेर ल्याउला भन्थे किन छोडी थाहा छैन खै बहुला बनाउँछु भन्थे बहुला बनाएर गई
उस्तै रहेछ सिसा झै फुट्यो मेरो उसलाई बेहुली बनाउने सपना टुट्यो मेरो हो भाग्य नै उस्तै रहेछ सिसा झै फुट्यो मेरो उसलाई बेहुली बनाउने सपना यो मिठो पुनः उपस्थित भइसकेको छु तपाईँहरूको बिचमा कार्यक्रम इन्द्रनी लिएर तपाईँहरू पनि चाहनुहुन्छ नेपाली गीत सङ्गीत सुन्न र साथीहरूलाई पनि रेडियो रूपान्तरणको मार्फतबाट सुनाउन चाहनुहुन्छ भने हाम्रो रेडियोको नम्बर खुला भइसकेको छ 98 198 987 र कोही मित्र आइसक्नु भएको छ उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। हजुर नमस्कार, गुड आफ्टरनुन। नमस्ते, नमस्कार, गुड आफ्टरनुन। हजुर को बोल्नुहुन्छ कहाँबाट? शेर सिंह यादव जी, कस्तो छ हाल खबर? शेर सिंहजी मेरो पनि ठिकै छ। र के गर्दैनुहुन्छ अहिले शेर सिंहजी? के गर्दैनुहुन्छ अहिले शेर सिंहजी? हजुर यस्तै सुनेर साथ दिनुहोला। र तपाईँ कार्यक्रममा आउनुभएको छ भने शेर सिंहजी कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ? हजुर झुम्का गिरी रे हाम्रो टेफ्रेन विवेक जी प्रयास गर्दैनुहुन्छ। र तपाईँ कार्यक्रममा आउनुभएको छ भने के सुनाउन चाहनुहुन्छ शेर सिंहजी? शेर सिंहजी पहिला तपाईँ सुनाइदिनुहोस्। धेरै मिठो शेर सिंहजी। हजुर सुनाइदिन्छु। तिम्रो लागि मिठो सपना सजाइन्थे, तिम्रो लागि मिठो सपना सजाइन्थे, आफू काँडामा टेकेर पनि तिमीलाई फुलको बाटो हिँडाइन्थे। आज आएर किन गर्यौ विश्वासघात, आज आएर किन गर्यौ विश्वासघात, मेरो यो संसारलाई राम्रो बनाउँथे, मेरो यो संसारलाई राम्रो बनाइन्थे, मेरो यो संसारलाई राम्रो बनाइन्थे। हजुर शेर सिंहजी तपाईँ यो बज्ने बेला गीत कसलाई सुनाउन चाहनुहुन्छ? थ्याङ्क यू। हजुर उहाँको तर्फबाट पनि धन्यवाद। ओके बाबाई उहाँ हुन्थ्यो शेर सिंहजी। धेरै राम्रोसँग कुराकानी गरेर गइसक्नु भएको छ। तपाईँहरू पनि आउन चाहनुहुन्छ नेपाली गीत सङ्गीत सुन्न र साथीहरूलाई पनि रेडियो रूपान्तरको मार्फतबाट सुनाउन चाहनुहुन्छ भने हाम्रो रेडियोको नम्बर खुला भइसकेको छ 98 198 94 987 र तपाईँहरू यो कार्यक्रम सुन्न सक्नुहुन्छ रेडियो रूपान्तरण फेसबुकमा र रूपान्तरण online.com मा पनि सुन्न सक्नुहुन्छ। र फेरि कोही मित्र आइसक्नु भएको छ उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। कुनै मित्र हुन्थ्यो उहाँ फोन डिस्कनेक्ट भइसकेको छ र तपाईँहरूको बिचमा राख्दै गइरहेछु। शेर सिंहजीको पसन्दमा झुम्का गिरी यो मिठो गीत सुन्दै गर्नुहोला। झुम्का घिर्यो रे मेरो झुम्का घिर्यो रे, झुम्का घिर्यो रे मेरो झुम्का घिर्यो रे, जवानीको झट्का परे झुम्का घिर्यो रे, झुम्का घिर्यो रे मेरो झुम्का घिर्यो रे, झुम्का घिर्यो रे मेरो झुम्का घिर्यो रे। काकर बेटा हुँदै आए झापा डमकमा, छोरा बसे जवानीको छमक छमकमा, छिनीको कम्मरैमा आँखा पर्यो नि, मलाई देखेर सोल्टीले सिटी मार्यो नि, छिनीको कम्मरैमा आँखा पर्यो नि, मलाई देखेर सोल्टीले सिटी मार्यो नि, झुम्का घिर्यो रे मेरो झुम्का घिर्यो रे, झुम्का घिर्यो रे मेरो झुम्का घिर्यो रे।
कि फुटबल बजार जबै मेरो लाली ओठमा आँखा पर्यो नि मनलाई देखि मगर वाली सिटी मार्यो नि जबै मेरो लाली ओठमा आँखा पर्यो नि मनलाई देखि मगर वाली सिटी मार्यो नि झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे झुम्का गिर्यो रे मेरो झुम्का गिर्यो रे पोखराका गुरुङ अनि नन्दीराका थारू मनगढीका खासा छेत्री यस्तै धेरै यारो छन्नतको मेरो जुमा आँखा पर्यो नि मनलाई देखि लाउरे दैली सिटी मार्यो नि यो मिठोको तपाईँपछि पुनःवासी भइसकेको छु तपाईँहरूको बिचमा कार्यक्रम इन्टरनेट लिएर तपाईँ पनि आउन चाहनुहुन्छ नेपाली गीत सङ्गीत सुन्न र साथीहरूलाई पनि रेडियो रूपान्तरको मार्फतबाट सुनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर खुला भइसकेको छ 98 198 987 र कोही मित्र आइसक्नु भएको छ उहाँलाई स्वागत गर्न चाहन्छु हजुर नमस्ते गुड आफ्टरनुन पवनजी डियन भाइ हजुर नमस्ते नमस्कार गुड आफ्टरनुन डियन भाइजी डियन भाइजी कस्तो छ हाल खबर ठिक छ पवनजी तपाईँ आफ्नो बोल्नुहोस् डियन भाइजी मेरो पनि ठिकै छ र के गर्दैछ अहिले डियन भाइजी हजुर के गर्दैछ अहिले तपाईँ बुझिएन अलिकति प्रश्न हजुर डियन भाइजी अहिले के गर्दैछ तपाईँ कार्यक्रम सुनेर साथ दिइरहेको छु हजुर यस्तै सुनेर साथ दिनुहोला र तपाईँ कार्यक्रममा आउनुभएको छ भने डियन भाइजी कुन गीत सुन्न चाहनुहुन्छ तपाईँ मेरो एउटा पुरानो गीत छ उडायो सपना सबै हुरीले उडायो सपना सबै हुरीले हाम्रो टेक्निन विवेकजी प्रयास गरिदिनुहुन्छ र तपाईँ कार्यक्रममा आउनुभएको छ भने डियन भाइजी के सुनाउनुहुन्छ के सुनाइदिनुहोस् तपाईँ सुनाइदिन्छु हजुर सुनाइदिनुहोस् अगर बेवफा तुझको पहचान जाते अगर बेवफा तुझको पहचान जाते खुदा की कसम हम मोहब्बत में करते खुदा की कसम हम मोहब्बत में करते हजुर वाउ धेरै राम्रो थियो धेरै मिठो जति तारिफ गरे पनि मिठो सुनाउनुहोस् तपाईँ पनि हजुर डियन भाइजी सुनाइदिन्छु होस् होस् ल बिर्सन खोज्दैछु तिमीलाई मान्दैन यो मन बिर्सन खोज्दैछु तिमीलाई मान्दैन यो मन भुलिदिन खोज्दैछु तिमीलाई याद आउँछ झन्झन हृदयदेखि माया गरे त्यो मेरो भुल रहेछ हृदयदेखि माया गरे त्यो मेरो भुल रहेछ तिमीलाई चिन्न सकेन मेरो यो दिल कमजोर रहेछ तिमीलाई चिन्न सकेन यो मेरो दिल कमजोर रहेछ धेरै राम्रो सुनाउनु हो पवनजी थ्याङ्क यू हजुर डियन भाइजी र तपाईँ यो पछिल्लोवाला गीत कसलाई सुनाउन चाहनुहुन्छ डियन भाइजी सबभन्दा पहिले तपाईँलाई थ्याङ्क यू सुस्मिताजीलाई हजुर उहाँको तर्फबाट पनि धन्यवाद अनि विवाह निभा अञ्जली अन्नु काजल कुसमारी त्यसपछि पुरुषोत्तम सोनु सरेन्द्र आर्यनजी एसकेजी लगायत रेडियो रूपान्तरण सुन्ने सम्पूर्ण साथीलाई हो के भाइ ओके बाई ह्याभी नाइस डे उहाँ हुन्थ्यो डियन भाइजी धेरै राम्रोसँग कुराकानी गरिरहेको छु भएको छ तपाईँहरू पनि आउन चाहनुहुन्छ नेपाली गीत सङ्गीत सुन्न र साथीहरूलाई पनि रेडियो रूपान्तरणको मार्फतबाट सुनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर खुला भइसकेको छ 98 198 987 र फेरि कोही मित्र आइसक्नु भएको छ उहाँलाई स्वागत गर्न चाहन्छु हजुर नमस्ते नमस्ते कुनै मित्र हुन्थ्यो उहाँको फोन डिस्कनेक्ट भइसकेको छ र तपाईँहरूको बिचमा राख्दै गरेछु डियन भाइजीको पसन्दमा सपना सबै उडाए सुन्दै गर्नु होला मिठो गीत सपना सबै हुरीले उडायो
सपना सबै हुरीले सपना सबै हुरीले सपना सबै हुरीले उडायो सपना सबै हुरीले निश्चल आँखामा चोखो मायाको कस्तो अठोट थियो निश्चल आँखामा चोखो मायाको कस्तो अठोट थियो हिमाल जस्तो अचल रहने हमरो प्रीति थियो माया प्रीति को माया प्रीति को ना टूटने डोरी कसले काट्यो छुरीले सपना सबै हुरीले उडायो सपना सबै हुरीले जन्ममा पूरब जन्मको केही अंश थियो पुनर्जन्ममा पूरब जन्मको केही अंश थियो खोला नला झरना पहाड़ को मीठो संगीत थियो कहाँ बतायो कहाँ बतायो आलाचीले बातास उडाइ लाग्यो निष्ठुरीले सपना सबै हुरीले। यो मिठो गीतपछि पुनः पछि भइसकेको छु तपाईँहरूको बिचमा कार्यक्रम इन्द्रेणी लिएर तपाईँहरू पनि आउन चाहनुहुन्छ नेपाली गीत सङ्गीत सुन्न र साथीहरूलाई पनि रेडियो रूपान्तरको मार्फबाट सुनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर खुला भइसकेको छ 98 र तपाईँहरू यो कार्यक्रम सुन्न सक्नुहुन्छ रेडियो रूपान्तरण फेसबुकमा र रूपान्तरण online.com मा पनि सुन्न सक्नुहुन्छ र कोही मित्रसँग भाषा उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। हजुर नमस्ते। कुनै मित्र हुन्थ्यो उहाँको फोन डिस्कनेक्ट भइसकेको छ र तपाईँहरू यो कार्यक्रम सुन्न सक्नुहुन्छ आइतबारदेखि शुक्रबारसम्म 1 बजेदेखि 2 बजेसम्म र फेरि कोही मित्र आइसक्नु भएको छ उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। कुनै मित्र हुन्थ्यो उहाँको फोन डिस्कनेक्ट भइसकेको छ र तपाईँहरूको बिचमा राखिदिएकै छु र कोही मित्र हुनुहुन्थ्यो उहाँको फोन डिस्कनेक्ट भइसकेको छ
फूल भनेर काँडाको माया दियो, फूल भनेर काँडाको माया दियो, सुन भनेर पितलको बाला दियो, के दियो, धेरै चिज दियो, यस्तो यस्तो माया भनेर मुटु छोडेर भाला दियो, माया भनेर मुटु छेड्ने भाला दियो। र फेरि कोही मित्र सुन्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। उहाँको फोन डिस्कनेक्ट भइसकेको छ र तपाईँहरू मिस कल प्लिज नगर्नुहोला र तपाईँहरूको बिचमा राख्दै गइरहेछु विवेकजीको पसन्दमा यो मिठो गीत सुन्दै गर्नुहोला। छोरी मलमलको फुल बुट्टे सारी सपक्क पारी पछौरी मलमलको कौशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो कौशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल कान्छाको केश फिजारिएछ काइयोले चट्ट मिलाइदेऊ कि रेशमी चुल्ठो ओढेर घुम्टो रेशमी चुल्ठो ओढेर घुम्टो मोहनी रङमा भुलाइदेऊ कि मोहनी रङमा भुलाइदेऊ कि कान्छाको केश फिजारिएछ काइयोले चट्ट मिलाइदेऊ कि रेशमी चुल्ठो ओढेर घुम्टो रेशमी चुल्ठो ओढेर घुम्टो मोहनी रङमा भुलाइदेऊ कि मोहनी रङमा भुलाइदेऊ कि जाइ फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ जाइ फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ कान्छाको केश फिजारिएछ काइयोले चट्ट मिलाइदेऊ कि रेशमी चुल्ठो ओढेर घुम्टो रेशमी चुल्ठो ओढेर घुम्टो मोहनी रङमा भुलाइदेऊ कि मोहनी रङमा भुलाइदेऊ कि यो मिठो गीतपछि पुनः उपस्थित भइसकेको छु तपाईँहरूको बिचमा कार्यक्रम इन्द्रनिक लिएर तपाईँहरू पनि आउन चाहनुहुन्छ नेपाली गीत सङ्गीत सुन्न र साथीहरूलाई पनि रेडियो रूपान्तरणको मार्फतबाट सुनाउन चाहनुहुन्छ भने हाम्रो रेडियोको नम्बर खुला भइसकेको छ 98 198 94 र तपाईँहरू यो कार्यक्रम सुन्न सक्नुहुन्छ रेडियो रूपान्तरण फेसबुकमा र online.rupantaran.online.com पनि सुन्न सक्नुहुन्छ र तपाईँहरू साथीहरूलाई पनि सुनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर खुला भइसकेको छ 98 198 94 987 र फेरि कोही मित्र सुन्नु भएको छ उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। कुनै मित्र हुन्थ्यो उहाँको फोन डिस्कनेक्ट भइसकेको छ र फेरि कोही मित्र आइसक्नु भएको छ उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते। नमस्ते। हजुर नमस्ते।
नमस्ते, नमस्कार, गुड आफ्टरनुन। हजुर को बोल्नुहुन्छ कहाँबाट? सर्वेश कुमार यादव महोत्तरी रघुनाथपुरबाट। हजुर फेरि नाम भन्नुहोस् एकचोटि। सर्वेश कुमार यादव। सर्वेशजी कस्तो छ हाल खबर? एकदमै राम्रो छ। अनि तपाईँको भन्नुहोस्। हजुर सर्वेशजी मेरो पनि ठिकै छ। र के गर्नुहुन्छ अहिले सर्वेशजी? अहिले म 12 कथा पढेर अनि बिजनेसमा लागेको छु। हजुर अनि कार्यक्रम सुनेर साथ दिनुहुन्छ, यस्तै सुनेर साथ दिनुहोला। र तपाईँ कार्यक्रममा आउनुभएको छ भने कुनै गीत सुन्न चाहनुहुन्छ सर्वेशजी? कुनै एउटा नेपाली सुनाइदिनु न। हजुर हाम्रो टेफ्रेन विवेकजी प्रयास गर्नुहुन्छ। र तपाईँ कार्यक्रममा आउनुभएको छ भने तपाईँ के सुनाउन चाहनुहुन्छ विवेक? हजुर तपाईँ के सुनाउन चाहनुहुन्छ सर्वेशजी? गीत सुनाउनुपर्छ। हजुर गीत सुनाइदिनुहोस्, या शायरी या गीत या गजल? गीत सुनाइरहेको छु। हजुर सुनाइदिनुहोस्। ऊर्जा काले कावा तेरी मोहित खंड बाबा ले जा तू संदेशा मेरी मैं सज के जाबा बागों में फिर झूले पड़ गए लंबिया निखिया ये छोटी सी जिंदगी में रात की लंबिया लंबिया घर धेरै मिठो, जति तारिफ गरे पनि कमी लाग्यो सर्वेशजी। र तपाईँ यो भजनेवाला गीत कसलाई सुनाउन चाहनुहुन्छ सर्वेशजी? सिंगर श्याम प्रेमी हो। हजुर सिंगर श्याम प्रेमी। हजुर अनि सिंगर पवन पूर्वयासानी हो। हजुर अमरेन्द्र कुमार शाह। अनि सबैलाई धन्यवाद। उहाँ हुन्थ्यो सर्वेशजी, धेरै राम्रोसँग कुराकानी गरिरहेका छौँ भएको छ। तपाईँहरू पनि आउन चाहनुहुन्छ नेपाली गीत सङ्गीत सुन्न र साथीहरूले पनि रेडियो रूपान्तरको मार्फतबाट सुनाउन चाहनुहुन्छ भने हाम्रो रेडियोको नम्बर खुला भइसकेको छ 98 198 97 987। र तपाईँहरू यो कार्यक्रम सुन्न सक्नुहुन्छ आइतबारदेखि शुक्रबारसम्म। र तपाईँहरू रेडियो रूपान्तरण फेसबुकमा पनि सुन्न सक्नुहुन्छ र रेडियो रूपान्तरण अनलाइन.कममा पनि तपाईँहरू सुन्न सक्नुहुन्छ। र कार्यक्रमको लास्टतिर आइसकेको छु। हाम्रो टेफ्रेन विवेकजी इसारा गरिदिनुहुन्छ। कार्यक्रमको समय सीमा समाप्त भइसकेको छ। आज तपाईँहरू फोन गरेर साथ दिनुभयो र सुनेर साथ दिनुभयो। सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै र 1 घण्टा जति मिठो मिठो गीत बजाएर साथ दिनुभयो हाम्रो टेफ्रेन विवेकजी, उहाँलाई पनि धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। नमस्कार। सुन्दै गर्नुहोला रेडियो रूपान्तरण 107.3 मेगाहर्ज। पिउन लाग्छ मेरो लजावती झर जस्तै लजाउँछौ, खै कसरी यो सिउँदो सजाउँछौ। अल्ली ओरा आऊ माया बस मेरै छेउ, जुगै जाने पिरती लम्ला बैना रुमाल देऊ। अल्ली ओरा माया बस मेरै छेउ, जुगै जाने पिरती लम्ला बैना रुमाल देऊ। जुगै जाने पिरती लम्ला बैना रुमाल देऊ। आगोमा घिउ हाले झैँ भइहाल्छु, तिम्रो छेउमा पग्लिँदै गइहाल्छु। खै कसरी आउँ माया भन तिम्रो छेउ, लाज भाग्ने आँट जाग्ने मन्त्र गरिदेऊ। खै कसरी आउँ माया भन तिम्रो छेउ, लाज भाग्ने आँट जाग्ने मन्त्र गरिदेऊ। लाज भाग्ने आँट जाग्ने मन्त्र गरिदेऊ। बुझ्नु पर्छ मनका कुरा केही नबोले नि, पढ्नु पर्छ आँखाहरू मुखै नखोले नि। अँधेरीमा जान सक्छु त्रिशुलीको तिरमा, तर तिम्रो सामु मुटु हुन्न कहिले तिरमा। फुलाइदिए कानैमा सिउरिन्छौ, हात समाउँदा लजाउँदै निहुरिन्छौ। अल्ली ओरा आऊ
पछि जुन झै त्यो मुहार पसिनाले ज्यान भित्र नुहार खै कसरी आउँ माया भन तिम्रो छेउ लाज भाग्ने आँट जाग्ने मन्त्र गरिदेऊ खै कसरी आउँ माया भन तिम्रो छेउ लाज भाग्ने आँट जाग्ने मन्त्र गरिदेऊ लाज भाग्ने आँट जाग्ने मन्त्र गरिदेऊ ओए इधर जा ले ओराओ माया बस मेरे ये कहाँ से टूटल फाटल पलंग ले आनले छी से हमरा देखिए कि देह जरिया। एक कथी भेल से अहाँ अंगना के माटी खुरिया खाप कैले छी आय ये अहाँ के नहीं मालूम हवा से एहन दराजा पलंग उठा के ले आयल छी। तो हमरा मालूमो रहबाक चाही ना कोन ठाम मिली सी निक निक पलंग सा ओने से लिए थी। तो आ सुनो एखने चल जाओ अनुष्का एंड प्रिंस फर्नीचर उद्योग में जय ठाम सब सामान भेट जाए। पलंग कुर्सी 2 पीस दराज 3 पीस दराज बूटा काटल चौकेट केबाड़ी दराज पलंग डाइनिंग टेबुल ड्रेसिंग टेबुल लगायत संपूर्ण काम कैल जाइत अछि। जी एक बात ध्यान राखम एठाम नया नया डिजाइन के ऑर्डर सेहो लेल जाइत अछि। संपर्क स्थान गौशाला नगर पालिका 9 भरतपुर वाड़ा कार्यालय के साइड में। प्रोपराइटर मेथुल मुखिया मोबाइल 98 16 88 77 20 आ 98 17 65 71 10। खुशी के खबर खुशी के खबर खुशी के खबर। जी हाँ आप अपने प्रदेश नंबर 2 में सबसे निक दांत के लिए गौशाला बाजार में खुज गए जे डॉक्टर उमेश कुमार यादव बीडीएस द्वारा इलाज कल जाते हमरा सबक सेवा सब दांत दुखनाई पॉलिश आरबीजी सेंसर द्वारा लैपटॉप में एक्सरे कल जाए दांत के खोदरा में दांत के कलर अनुसार भरल जाइत अछि। दर्द कल दांत के आधुनिक मशीन द्वारा ठीक कल जाइत अछि। दुखल दांत के आरसीटी क ठीक कल जाइत अछि। दांत में खोल तथा फिक्स व प्लेट वाला दांत बनावित अछि। संपर्क स्थान एपेक्स डेंटल केयर गौशाला नगर पालिका 5 जलपा मंदिर से दक्षिण महेंद्र चिया होटल के अगाड़ी में 5 तला वाला बिल्डिंग में। प्रोपराइटर उमेश कुमार यादव बीडीएस मोबाइल 98 15 80 49 64 आ 98 64 17 94 84। याद रहे नेपाल मेडिकल काउंसिल द्वारा दर्ता भेल डॉक्टर से मात्र इलाज कराओ आज दांत के रोग से छुटकारा पाओ। ध्यान रखी प्रत्येक उपचार में 10% छूट कैल जायत। रे बेलवा अरे तोरा टॉयलेट नहीं हो सही लोटा लेके खेत वरी निकल जाए छे हैं? हो भैया टॉयलेट तो है देखू ना टैंकी तो भर गेल अब हम की करूं? अरे एतबेटा के बात लगे टेंशन कैने छे तू? अरे अपने गौशाला 10 भरतपुर खोरिया में रहल बीके सेफ्टी टैंकी में फोन कर घर ही आबि जेतौ। जी अहू सबके सेफ्टी टैंकी भरल अछि आ रोड पर पानी छीटे वाला चाहे छी त जल्दी संपर्क करी। पानी पानी हो पानी पानी के छोड़ दे हलू हमके खाली हो पानी पानी। संपर्क बीके सेफ्टी टैंकी गौशाला नगर पालिका भरतपुर खोरिया। विशेष जानकारी के लिए संपर्क 98 016 41 590। हाँ तो गजब कर दिलिए मुदा अत्ते जल्दी टिकट कना के मिल? सिंपल गौशाला के साह कम्युनिकेशन टूर्स एंड ट्रैवल्स में गेलिए ओते जाकर टिकट कंफर्म करा लेलिए। गौशाला बाजार के साह कम्युनिकेशन टूर्स एंड ट्रैवल्स में कोनो देश के प्लेन के टिकट